आदरणीय दर्शक श्रोताबिन्दमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन। विविध दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि एक लाइक, एक कमेन्ट, एक सेयर पक्कै पनि गर्नुहुनेछ। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गरेका छौँ। पहिलो भागमा चाहिँ रहनेछ आजको पञ्चाङ्ग र दोस्रो भागमा प्रस्तुत गर्नेछौँ आजको राशिफल। त्योभन्दा पहिला आज जन्मदिन मनाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्म 2080 साल जेठ महिनाको 21 गते आइतबार, सन् 2023 जुन 4 तारिक। आज ज्या पुन्दी अथवा जाति भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। साथै निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस रहेको छ। आज ज्येष्ठ शुक्ल पूर्णिमा तिथि बिहान 9:30:58 रहनेछ भने त्यस पछाडि प्रतिपदा तिथि सुरु हुनेछन्। आज सूर्योदय बिहान 5:07:57 भयो भने सूर्यास्त साँझ 6:56:18 हुनेछ। आजको दिनमान 13:48 रहनेछ। आज नेपाल सम्वत 1143 पछौलात पुनि नक्षत्र अनुराधा रहेको छ। करण रहेको छ भव, योग रहेको छ सिद्ध। आज चन्द्रोदय साँझ 7:26:46 हुनेछ भने चन्द्रस्त भोलि बिहान 4:51:15 हुनेछ। आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौँ अब आजको राशिफलतर्फ। मेष राशि। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। आज तपाईँको लागि स्वास्थ्यमा एक छाडी अर्को समस्याहरू आउने देखिन्छ। मन परेको खानामा अरुचि बढ्न सक्छ। आज तपाईँ नचिताएका व्यक्तिहरूसँग झै झगडामा फस्नुहुन्छ। तसर्थ आज कम बोल्दा तपाईँको लागि उत्तम रहनेछ। नयाँ कामहरू थाल्दै हुनुहुन्छ भने आर्थिक नोक्सानीहरू बढी हुनसक्छ। व्यापार गर्दै हुनुहुन्छ, व्यवसायमा घाटा लाग्न सक्छ। आज जागिरको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्तिमा केही बाधा व्यवधानहरू तपाईँलाई आउन सक्छ। नैराश्यतापनहरू बढेर जाने देखिएको छ। चिसोको समस्याले पनि तपाईँलाई सताउन सक्छ, पानीदेखि भय हुनसक्छ। आज आफन्त व्यक्तिबाट पनि तपाईँले धोका पाउनुहुन्छ। खर्च अत्याधिक रूपमा बढ्न सक्छ। तसर्थ सतर्कताका साथ आजको दिन तपाईँले व्यतीत गर्नुपर्ने हुन्छ। वृष राशि। तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै उत्तम दिन रहेको छ। आज तपाईँले आँटेका कामहरू पूर्ण रूपमा सफल हुन्छन्। मनोच्छित कामना पूर्ण हुनेछ। आजको दिन प्रेम सम्बन्ध निकै फस्टाएर जानेछ। स्वास्थ्यमा क्रमिक सुधार र स्वास्थ्य बलियो रहनेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आज विशेष लाभ तपाईँले व्यवसाय क्षेत्रबाट पनि लिन सक्नुहुन्छ। जागिरको खोजीमा तपाईँ निस्कँदै हुनुहुन्छ भने जागिर प्राप्तिको योग रहेको छ। नयाँ कामहरू बन्ने देखिएको छ। नयाँ वस्त्र धारण गर्ने दिन पनि तपाईँको आज रहन गएको छ। विद्यार्थी वर्गको लागि पनि आज विशेष लाभदायक दिन रहनेछ। आजको दिन मानसिक शान्ति र शरीरले कान्ति पाउनेछ। आफन्त साथीभाइबाट पनि तपाईँले सपोर्ट पाउनुहुन्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफल रहनेछ। आज नयाँ ठाउँको भ्रमण हुने योग पनि तपाईँलाई रहेको छ। प्रेम प्रेमिका हुनुहुन्छ भने आज भेटघाटको योगहरू पनि तपाईँलाई बन्न गएको छ। आज मन तपाईँको निकै प्रसन्न रहनेछ। आँटेका कामहरू पूर्ण हुनुको साथसाथै आजको दिन तपाईँलाई नयाँ कामको हात लाग्ने दिन रहेको छ भने तपाईँ कुनै प्रतिस्पर्धात्मक काममा घरबाट निस्कँदै हुनुहुन्छ भने तपाईँको लागि आज जित पक्का हुनेछ। मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन आकस्मिक धन प्राप्तिको योग रहेको छ। नचिताएको ठाउँहरूबाट धनार्जनहरू हुनेछ।
आज माओली क्षेत्रबाट पनि सपोर्ट पाउनुहुन्छ र मनले चिताएका कुराहरू पुग्ने देखिएको छ। घरमा माङ्गलिक कार्य हुनेछ, माङ्गलिक कार्यमा मन पनि तपाईँको अति धेरै जाने देखिएको छ। धर्म कर्मप्रति अत्यन्त आस्था बढेर जानेछ। आज तपाईँले शत्रु जित गर्नुहुनेछ। तपाईँलाई कोही व्यक्तिहरूले दुःख दिन खोज्दै थियो भने आज तपाईँको जित भएरै छानेछ। कुनै प्रतिस्पर्धात्मक काममा निस्कँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ भने तपाईँको लागि आज सफलताको दिन रहेको छ। पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो रहनेछ। विद्यार्थी वर्गको लागि पनि आज मान सम्मानको योगहरू पुरस्कृत हुने योग पनि रहेको छ। आजको दिन तपाईँको मान सम्मान स्वीकृति प्राप्त हुन्छ। व्यापारिक क्षेत्रको व्यक्ति हुनुहुन्छ भने व्यापार क्षेत्रबाट आज विशेष लाभहरू तपाईँले लिन सक्नुहुन्छ र जागिरमा पनि तपाईँलाई आधार पाउनुहुनेछ। मान सम्मानहरू मिल्ने देखिएको छ। यात्रा सफल रहनेछ। वैदेशिक मार्गमा हुनुहुन्छ भने पनि तपाईँको लागि सफल दिन रहेको छ। आजको दिन तपाईँको लागि अत्यन्तै उत्तम दिन रहेको छ। चौतर्फी लाभहरू मिल्ने देखिएको छ भने आज मन तपाईँको निकै प्रसन्न रहनेछ। कर्कट राशि, तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन, आज मध्यम दिन रहेको छ। स्वास्थ्यमा एकछाटि अर्को समस्याहरू जोडिन सक्ने देखिएको छ। घुँडाको समस्याहरू पनि आउँछ। पेट विकार सम्बन्धी समस्याहरूले पनि तपाईँलाई सताउन सक्छ। आजको दिनमा तपाईँ लामो दूरीको यात्रामा घरबाट निस्कँदै हुनुहुन्छ भने यात्रामा विघ्न बाधा आउन सक्छ, तसर्थ शुभ समय पारेर घरबाट निस्कन सक्नुहुनेछ। र आजको दिन विद्यार्थी वर्गको लागि त्यति सोचे जस्तो भने रहेको छैन, बाधा विघ्न आउनेछ। विद्याबुद्धिको क्षेत्रमा केही कमी महसुस तपाईँले गर्नुहुनेछ र व्यावसायिक क्षेत्रको लागि पनि आजको दिन केही घाटा बेहोर्नुपर्नेछ। आर्थिक नोक्सानीहरू हुनसक्छ। आफन्तजनबाट धोका पाइन्छ। सन्तान सुखमा कमीको महसुस तपाईँले गर्नुहुनेछ। कहीँ न कहीँबाट अशुभ समाचार सुन्नुपर्ने योग पनि आजको दिनमा रहेको छ र आजको दिन तपाईँलाई मानसिक तनावले सताउन सक्छ र साथीभाइले पनि धोका दिन सक्छन्। गुप्त शत्रुहरू हावी हुनेछन्। सिंह राशि, तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज सुखमा कमी महसुस हुनेछ। कुनै जग्गा जमिनको काम कारोबारहरू गर्दै हुनुहुन्छ आजको दिनमा भने तपाईँको लागि किचलहरू आइलाग्न सक्छ। पारिवारिक असहयोग रहनेछ। माता समान व्यक्तिसँग जय झगडाहरू पर्न सक्ने देखिएको छ। आजको दिन स्वास्थ्यमा पनि समस्याहरू एक छाडि अर्को आउन सक्छ। वायु पेट छाती सम्बन्धी समस्याले बढी सताउन सक्नेछ तपाईँलाई आजको दिनमा। विद्यार्थी वर्गको लागि आलस्यता बढेर जाने देखिएको छ। कुनै पनि कामहरूमा जोस जागरहरू नआउने, मनदेखि नै काम गर्न मन नलाग्ने हुनसक्छ। तर आजको दिन तपाईँ कुनै कार्ययोजनाहरू गर्दै हुनुहुन्छ, नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ भने केही विघ्न बाधाहरू आउन सक्छ, समस्याबाट अगाडि बढ्नुपर्ने देखिएको छ। र आजको दिन सानो सानो कुराहरूमा जय झगडामा पनि तपाईँ फँसिन सक्नुहुन्छ, तसर्थ सतर्कता अप्नाउनु पर्ने हुन्छ। कन्या राशि, तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अति नै उत्तम दिन रहेको छ। आज तपाईँको जोस जाँगर बढेर आउने देखिएको छ। मनमा शान्ति मिल्नेछ। मन तपाईँको आज निकै प्रसन्न रहने देखिएको छ। अरूले नसक्ने काम पनि गर्न सक्छु भन्ने खुबी तपाईँमा रहने देखिएको छ। आज प्रतिस्पर्धात्मक काममा तपाईँको जित हुने देखिएको छ। साथीभाइको राय सल्लाह सुझावसँगै तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि उत्तम रहनेछ। भाइ बहिनीको सुखमा पनि वृद्धि हुने देखिएको छ। शैक्षिक मार्ग अत्यन्तै राम्रो रहनेछ। तपाईँ कुनै जागिरको खोजीमा हुनुहुन्छ भने आज जागिर प्राप्तिको योग पनि रहेको छ। साथसाथै तपाईँ प्रतिस्पर्धात्मक काममा हुनुहुन्छ भने पनि तपाईँको जित हुने सम्भावना ज्यादा देखिन्छ। आजको दिन तपाईँलाई एकदमै जोस आउनेछ र हरेक कामहरू जोसिलो तरिकाबाट सम्पन्न गर्नुहुनेछ र आर्थिक लाभ पनि तपाईँलाई मिलेछ। नचिताएका ठाउँहरूबाट, नसोचेका ठाउँहरूबाट तपाईँलाई धन लाभ हुनेछ। फँसेको पैसाहरू छ भने उठ्न सक्ने सम्भावना पनि तपाईँको आजको दिनमा रहेको छ। पारिवारिक सुख सुविधा पनि राम्रो रहनेछ। साथीभाइसँग भेटघाट हुनेछ, नयाँ साथीसँग भेटघाट हुने साथसाथै साथीभाइको जमघटसँगै तपाईँ आजको दिन अगाडि बढ्नुहुनेछ। पारिवारिक रूपमा आज निकै खुसी बाँड्ने दिन पनि तपाईँको रहेको छ र आजको दिन अत्यन्तै शुभ रहेको छ भने तपाईँको दिनमा मन आज निकै प्रसन्न रहने देखिएको छ। तुला राशि,
तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने आजको दिन तपाईँको लागि मध्यम समय रहेको छ। आज पैसा हराउन सक्छ, तपाईँको आँखामा केही कष्टहरू पनि आउन सक्ने देखिएको छ। आफ्ना विश्वास गरेका व्यक्तिहरूले आजघात गर्न सक्छन्, तसर्थ आर्थिक लेनदेन कारोबारमा जोगिनुपर्ने हुन्छ। व्यापार व्यवसायमा मध्यम रहेको छ, पारिवारिक असहयोग रहन सक्ने पनि तपाईँलाई देखिएको छ। आज सानो सानो कुराहरूमा झैझगडामा परिने मानसिक तनावहरू हुने देखिन्छ। आज तपाईँ कम बोल्दा नै उचित रहने देखिएको छ र आजको दिन यात्रा मध्यम रहनेछ र व्यवसायिक तपाईँ सुरुवात गर्दै हुनुहुन्छ आजको दिनमा भने नगर्दा नै बेस्ट हुन्छ। केही घाटा आर्थिक नोक्सानीहरू हुन सक्ने देखिएको छ। वैदेशिक रोजगारीमा भने सफलता नै दिनेछ विद्यार्थीवर्गको लागि आजको दिन मध्यम समय रहेको छ। वृश्चिक राशि, तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै उत्तम दिन रहनेछ। आज आदर सत्कारहरू पाइनेछ। आज तपाईँलाई अरूले आदर गर्नेछन्, साथसाथै मान सम्मानको योग पनि रहनेछ। मिष्टान र भोजनको योग रहेको छ। आज तपाईँ घरमा बस्दै हुनुहुन्छ भने मिठो मिठो परिकारहरू खाएर समय व्यतीत गर्नुहुनेछ। नयाँ वस्त्र धारण गर्ने समय पनि रहेको छ। सफा सुग्घरसँग अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा तपाईँले आँटेका कामहरू पूर्ण रूपमा सफल हुन्छन्। व्यावसायिक क्षेत्रमा पनि विशेष लाभ लिने दिन रहेको छ। आज तपाईँलाई आकस्मिक धन लाभ हुनेछ। आज तपाईँको फँसिएको धनहरू पनि प्राप्त हुन सक्छ र विद्यार्थी वर्गको लागि विशेष लाभदायक दिनै रहेको छ। जोस जाँगर पनि बढेर आउने देखिएको छ। पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो हुनेछ। आफन्त व्यक्तिहरूले पनि तपाईँलाई आज साथ दिनेछ। आज शत्रुता भाव राखेका व्यक्तिहरू पनि तपाईँलाई साथ दिन आउनेछन्। यात्रा सफल रहनेछ। नयाँ ठाउँको भ्रमण हुने दिन पनि आजको दिन रहेको छ र तपाईँको लागि आज अत्यन्तै खुसीका साथ दिन व्यतीत हुनेछ। मन निकै प्रसन्न रहने देखिएको छ। धनु राशि, तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने आजको दिन आर्थिक लेनदेन कारोबारमा अलिकति सतर्कता अप्नाउनु पर्ने हुन्छ। आज तपाईँ कम बोल्नु राम्रो देखिन्छ। पारिवारिक असहयोग रहने देखिएको छ। आफन्तजनबाट धोका पाउनुहुन्छ। आज आर्थिक लेनदेन कारोबारहरू तपाईँले नगर्दा बेस हुनेछ। अझै भन्नुपर्दा आफन्तसँग आर्थिक लेनदेन कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँको लागि समस्याहरू एक साडी अर्को आउन सक्छ। पारिवारिक रूपमा पनि तपाईँले सपोर्ट नपाउने दिन रहेको छ। व्यवसायिक हिसाबमा घाटा लाग्न सक्छ। यात्रामा मध्यम देखिएको छ। विद्यार्थी वर्गको लागि आलस्यता बढेर जाने देखिएको छ। आज तपाईँको लागि स्वास्थ्यमा पनि समस्या आउन सक्छ। आँखामा कष्ट, दाँतमा कष्टहरू आउन सक्छ र आजको दिन सानो सानो कुराहरूले तपाईँलाई इरिटेट गराइराख्नेछ। सो कारण आज कम बोल्नु र एकान्तमा बस्नु तपाईँको लागि उत्तम देखिन्छ। हो हल्लामा जाँदा तपाईँको समस्याहरू बढेर आउने देखिन्छ। आजको दिन तपाईँ जागिरको खोजीमा निस्कँदै हुनुहुन्छ भने जागिर प्राप्तिमा केही बाधा विघ्नहरू आउन सक्छ। स्वास्थ्यले पनि समस्याहरू दिन सक्ने देखिएको छ र नयाँ कामको आज थालनी गर्न खोज्दै हुनुहुन्छ, व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ भने आजको दिन सकेसम्म नगर्दा नै बेस हुनेछ। मकर राशि, तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै लाभदायक दिन रहनेछ। आज तपाईँको लागि विशेष दिन नै रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ आमदानी तपाईँले लिन सक्नुहुनेछ। जागिरमा मान सम्मान स्कृति प्राप्तिको योग रहेको छ। आज नयाँ साथीहरूसँग भेटघाट हुनेछ। नयाँ ठाउँको यात्रा पनि हुने देखिएको छ। भ्रमण हुने योग पनि तपाईँलाई रहेको छ। साथीभाइले राम्रो सहयोग तपाईँलाई गर्नेछन्। आफूभन्दा ठुला व्यक्तिहरूबाट आशीर्वाद लिने दिन पनि तपाईँको रहेको छ। आजको दिन यात्रा सफल रहनेछ। व्यवसायबाट विशेष लाभ मिल्नेछ। जागिर प्राप्तिको योग रहेको छ। एक्जामहरू दिँदै हुनुहुन्छ भने आज तपाईँको लागि लक्की दिन पनि रहेको छ। आजको दिन नयाँ कामहरू थाल्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष लाभदायक दिन रहनेछ। कार्यमा सफलताहरू मिल्ने देखिएको छ। चौतर्फी तरिकाबाट तपाईँ लाभ लिन सक्नुहुन्छ। आकस्मिक धन प्राप्तिको योग पनि रहेको छ भने आज तपाईँको मन निकै प्रसन्न रहने देखिन्छ। कुम्भ राशि, तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने आजको दिन स्वास्थ्य पनि राम्रो रहनेछ। आजको दिनमा बढी परिश्रम गरेर मात्र थोरै फल प्राप्ति हुन्छ। कडा मिहिनेत तपाईँले आजको दिन गर्नुपर्ने हुन्छ। पारिवारिक रूपमा मध्यम रहेको छ। आज
पितासँग झै झगडाहरू पर्न सक्छ अथवा पिता समानका व्यक्तिहरूसँग तपाईँको झै झगडाहरू पर्न सक्ने पनि देखिएको छ। सरकार जागिर गर्दै हुनुहुन्छ भने जागिरमा अब्जसहरू लाग्न सक्छ र कुनै नयाँ कामको तय गर्दै हुनुहुन्छ आजको दिनमा पनि नगर्दा नै बेसी हुनेछ। आज कार्यमा अवरोधहरू बाधा व्यवधानहरू आउन सक्ने देखिएको छ। प्रतिस्पर्धात्मक काममा तपाईँको पराजित हुने देखिन्छ र कुनै रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आज तपाईँको लागि त्यति राम्रो दिन भने रहेको छैन। आज धेरै मिहिनेत गरेर अगाडि बढ्न सक्नुहुन्छ तसर्थ कडा मिहिनेत गर्नुपर्ने दिन तपाईँको आज रहेको छ र आजको दिन मन चञ्चल रहनेछ। एकदमै दुधारमा तपाईँ आजको दिन व्यतीत गर्नुहुनेछ। मीन राशि, तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको भाग्यमा अवरोध आउन सक्छ। यात्रामा केही असफलताहरू रहने देखिन्छ। पारिवारिक असहयोग रहनेछ। सन्तान सुखमा कमी महसुस। पितासँग जय झगडाहरू पर्न सक्छ। सरकारी जागिरमा हुनुहुन्छ भने केही आरोपहरू पनि तपाईँलाई आजको दिन लाग्न सक्नेछ। पारिवारिक रूपमा त्यति सपोर्ट पाउनुहुने छैन। व्यवसाय गर्दै हुनुहुन्छ भने आज मन निकै दुधा रहनेछ। स्वास्थ्यले पनि तपाईँलाई एक छाडी अर्को समस्याहरूले सताउन सक्नेछ, धोका दिन सक्छ आज स्वास्थ्यले पनि। र पारिवारिक रूपमा पनि तपाईँलाई केही समस्याहरू आउन सक्छ। आर्थिक नोक्सानीहरू बढी हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थीवर्गको लागि आजको दिन मध्यम रहेको छ। आज आलस्यता बढेर जाने देखिन्छ। जोस जाँगर त्यति नआउने पनि देखाएको छ र आजको दिनमा तपाईँ कुनै नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला र शुभ टाइम पारेर मात्र गर्न सक्नुहुनेछ। तपाईँको लागि आज त्यति राम्रो दिन भने रहेको छैन। यो त रह्यो आजको राशिफल। आजको लागि भने यति नै। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः दैनिक राशिफल लिएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार। Thank you.